काठमाडौँ महानगरपालिकामा आजदेखि भारतीय चलचित्रको प्रदर्शन रोक्ने बालेन्द्र शाहको घोषणा। बालेन्द्र शाहलाई पत्र लेख्दै आदिपुरुष निर्माण कम्पनीले माग्यो माफी। भारतीय फिल्मको प्रदर्शन रोक्ने बालेन्द्र शाहको घोषणाका बीच मन्त्रालयले भन्यो गम्भीर ध्यान आकर्षण। भारतीय फिल्मको प्रदर्शनमा पोखरा महानगरपालिकाले पनि लगायो रोक। काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध मुद्दा दायर, 30 करोड रुपियाँको क्षतिपूर्ति माग। राष्ट्रिय स्वतन्त्र पार्टीले बोलायो संसदीय दल र केन्द्रीय समितिको संयुक्त बैठक। काठमाडौँका मेयर बालेन्द्र शाहको निर्णयमा दीपक राज गिरीको असन्तुष्टि। सबै भारतीय फिल्म बन्द नगर्न हुने तर्क। 1x बेटको प्रचार गरेर कलाकारहरूले 10 देखि 40 लाखसम्म लिएको खुलासा। 8 जना कलाकारलाई थप 6 दिन हिरासतमा राख्न अदालतको अनुमति। 4 दल मिलेर आज समाजवादी मोर्चा घोषणा गर्ने, बाबुराम भट्टराई पनि सहभागी हुने। समाजवादी मोर्चाको घोषणा आज हुँदै के छन् त कार्यक्रम, यसबारे सम्पूर्ण जानकारी। केपी शर्मा ओलीसँग वामदेव गौतमले भेट भएर भने नेकपा एकता अभियान एमालेमा मिसाउँछु, मेरो राम्रो व्यवस्था होस्। बाढी र पहिरोमा 4 जनाको मृत्यु, 28 जना बेपत्ता। बाढीले 13 जलविद्युत आयोजनामा बनायो निकै ठुलो विटण्ड र क्षति। केपी शर्मा ओलीले भने संवैधानिक प्रक्रिया बाहिरबाट कोशीको नाम परिवर्तन हुँदैन, एमाले सरकार रहन्छ भन्दै गरे ठोकुवा। भ्रष्टाचार नियन्त्रण गर्ने पहिलो जिम्मेवारी सरकारको भएको अख्तियार प्रमुख प्रेम कुमार राईको भनाई। ट्रान्समिसन लाइन निर्माणलाई प्राथमिकता नदिए जलविद्युत आपूर्तिमा समस्या आउने कुलमान घिसिङको भनाई। पर्यटन मन्त्रालयको विनियोजनको पुस्तिकामा प्रदेश नम्बर 1 लेखेकोमा नेकपा एमाले जनायो आपत्ति। बजेट निर्माण प्रक्रियामा भएका कमी कमजोरीहरू सच्याउन आवश्यक रहेको रमेश लेखकको दाबी। माधव कुमार नेपाललाई राजेन्द्र पाण्डेको चुनौती, बजेटमा एक्लै भोट हाल्नुहोस्, हामी समर्थन गर्दैनौँ। भारतीय पक्षले अनागत रूपमा नेपाली भूमि नाप गरेको भन्दै छानबिन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको माग। र नेताहरूलाई उपचारका लागि विदेश लैजान नमिल्ने व्यवस्था बनाउन प्रेम सुलभालको माग। बजेटले संहिताको मर्मलाई बुझ्न नसकेको सांसद प्रेम सुलभालको भनाई। सरकारी अस्पतालले नै स्वास्थ्य बिमालाई धराशयी बनाएको डाक्टर तोसीमा कार्कीको आरोप। उचित मूल्य नपाएको भन्दै कालीमाटी बजार टमाटर फालेर गरियो विरोध। आइसिसी विश्वकप छनौटमा जिम्बाब्वेसँग नेपालको पहिलो हार। घर जग्गा र सेयर बजारमा सुधारको सङ्केत। 52.26 अङ्कले बढ्यो नेप्से परिसूचक। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आजदेखि महानगरपालिकाभित्र हलमा भारतीय चलचित्र प्रदर्शन हुन नदिने घोषणा गरेका छन्। भारतीय चलचित्र आदिपुरुषमा समावेश भएको जानकी भारतीय छोरी हुन् भन्ने आपत्तिजनक सन्देश चलचित्रको मूल भागबाट हटाउन 3 दिनको समय दिएकोमा हिजो आइतबारसम्म पनि नहटाएकाले आजदेखि काठमाडौँ महानगरपालिकाका कुनै पनि हलमा सबै भारतीय चलचित्र प्रदर्शनमा रोक लगाउने काठमाडौँका मेयर बालेन्द्र शाहले बताए छन्। नेपालको स्वतन्त्रता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी राष्ट्रिय हितको रक्षा गर्नु हरेक सरकार, सरकारी निकाय, गैर सरकारी क्षेत्र र नेपालको पहिलो कर्तव्य हुने कुरामा कुनै सन्देह नरहेको काठमाडौँका मेयर बालेन्द्र शाहले घोषणा गर्दै अन्ततः काठमाडौँका मेयर बालेन्द्र शाहले काठमाडौँका कुनै पनि हलमा भारतीय फिल्ममा प्रदर्शनमा रोक लगाउने बताएका छन्। दर्शकबिन यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाहले यस्तो निर्णय लिएपछि भारतीय फिल्मको प्रदर्शनमा पोखरा महानगरपालिकाले पनि रोक लगाएको छ। भारतीय फिल्म आदिपुरुषमा समावेश भएको जानकी भारतकी छोरी हुन् भन्ने संवाद नसचिएसम्म भारतीय फिल्मको प्रदर्शनमा रोक लगाउने घोषणा पोखरा महानगरपालिकाले पनि गरेको छ। पोखराका फिल्म हलहरूलाई पत्र पठाउँदै मेयर धनराज आचार्यले यस्तो निर्णय गरेका हुन्। स्थानीय कृष्ण
श्रीकृष्ण बिन्दवासिनी हल, सिनेप्लेक्स र मिड टाउन हललाई पत्र पठाइएको जानकारी प्राप्त भएको छ। आदिपुरुष विवादमा काठमाडौँ महानगरपालिकाले पनि सोमबारदेखि भारतीय फिल्मको प्रदर्शनमा रोक लगाएको छ। यसको जताततै स्वागत गरिएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाहलाई पत्र लेख्दै आदिपुरुष निर्माण कम्पनीले माफी मागेको छ। आदिपुरुषको निर्माण कम्पनी सुपर क्यासलेट काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र चलचित्र विकास बोर्डलाई आइतबार बेलुका इमेल पठाउँदै फिल्ममा समावेश संवेदनमा पर्न गएको चोटप्रति माफी मागेको छ। हामी नेपाली नागरिकको संवेदनामा परेको असरप्रति माफी माग्छौँ, कम्पनीकी राधिका दासद्वारा हस्ताक्षरित पत्रमा भनिएको छ। राघव पात्रको रूपमा अभिनेता प्रभासले भनेको डायलगले सीतामाताको जन्म थलोलाई इङ्गित नगरेर भारतका समग्र महिलाको स्वाभिमानलाई दर्शाउने क्रममा भन्न खोजिएको हो। पत्रमा उक्त संवादलाई कलात्मक शैलीबाट मात्र बुझ्न र वृहत जनसमुदायमा इतिहासप्रति रुचि जगाउने क्रममा प्रस्तुत गरिएको उल्लेख गरिएको छ। सुपर क्यासेट टी सिरिज अन्तर्गतको कम्पनी हो। फिल्ममा समावेश जानकी भारतकी छोरी हुन् भन्ने शब्दलाई भारतले सच्याउनु पर्ने अडानमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह रहेका छन्। 3 दिन समय दिँदा पनि नसच्याइएको भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहको निर्देशनमा काठमाडौँ महानगरपालिकाका हलहरूमा भारतीय फिल्मको प्रदर्शनमा निषेध गरिएपछि यति बेला भारत पनि हल्लिएको छ। दर्शकबिन यता भारतीय फिल्म आदिपुरुषलाई लिएर भएको विवादमा सरकारले पहिलोपटक औपचारिक प्रतिक्रिया दिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले आइतबार वक्तव्य जारी गर्दै सेन्सर पास भइसकेको फिल्मलाई लिएर सञ्चार माध्यम र सरकारवालाका निकायबाट जनाइएका आपत्तिको विषयमा गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। सहायक प्रवक्ता विशाल सापकोटाद्वारा जारी विज्ञप्तिमा जेठ 31 गते फिल्म जाँच गर्दा राष्ट्रिय विभूतिको रूपमा रहेकी जानकीलाई भारतीय बेटीको रूपमा प्रस्तुत भएको संवाद हटाउन लगाई सो पश्चात सेन्सर पासको प्रमाणपत्र दिएर सार्वजनिक प्रदर्शन गर्न अनुमति दिएको उल्लेख गरिएको छ। आदिपुरुष विवादमा काठमाडौँ महानगरपालिकाले सोमबारदेखि महानगर क्षेत्रभित्र भारतीय फिल्मलाई निषेध गर्ने तयारी गरेको पृष्ठभूमिमा सरकारले विज्ञप्ति जारी गरेको हो। ओम राउत निर्देशित जचिड भारतीय फिल्म आदिपुरुषमा प्रयुक्त उक्त संवादलाई हटाएर सेन्सर बोर्डले प्रदर्शन अनुमति दिइसकेको छ। तर काठमाडौँका मेयर बालेन्द्र शाहले चाहिँ भारतमा नसच्याएसम्म काठमाडौँ महानगरपालिकाका हलहरूमा प्रदर्शनमा रोक लगाउने घोषणा गरिसकेका छन्। दर्शकबिन काठमाडौँका मेयर बालेन्द्र शाहको अभिव्यक्तिलाई लिएर बेला बेलामा विरोध जनाउने दीपक राज गिरीले यसपटक पनि विरोध जनाएका छन्। बालेन्द्र शाहको निर्णयमा दीपक राज गिरीले असन्तुष्टि जनाउँदै सबै भारतीय फिल्म बन्द गर्न नहुने तर्क गरेका छन्। नेपाली चलचित्र कर्मीहरूले बारम्बार गर्ने गुनासोको बीच हामी भारतीय फिल्मको थिचोमिचोमा पर्यौँ भनिरहेको अवस्थामा दीपक राज गिरीले यस्तो बताएका हुन्। दर्शक महानुभावहरू, उनीहरूले भारतीय चलचित्रमाथि नियन्त्रण गर्न सरकारलाई आह्वान गर्दै आएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आजबाट काठमाडौँभित्र भारतीय फिल्म चलाउन नदिने घोषणा गरेपछि आम चलचित्र कर्मीमा खुसी छाएको छ। तर नेपाली चलचित्रकै एक स्थापित निर्माताले भने असन्तुष्टि जनाएका छन्। यसरी असन्तुष्टि जनाउने अरू कोही होइनन्, उनी दीपक राज गिरी बारम्बार बालेन्द्र शाहको विरोध गर्ने गिरी रहेका छन्। यसअघि बालेनले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्दा आलोचना गरेका गिरीले आदिपुरुषलाई लिएर बालेनले लेखेको स्टाटस रहे भने समर्थन जनाएका थिए। तर यिनले आज फेरि असन्तुष्ट व्यक्त गरेका छन्। गिरीले आदिपुरुषमाथि रोक लगाउनु जायज भए पनि अन्य भारतीय फिल्महरू रोक्न नहुने तर्क गरेपछि उनको दर्शक महानुभावहरू फेसबुकमा चर्को आलोचना समेत भएको छ। यता काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध मुद्दा दायर भएको छ। 30 करोड भन्दा बढीको क्षतिपूर्ति माग गरिएको छ। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ हिसानले काठमाडौँ महानगरपालिकाका विरुद्ध उच्च अदालत पाटनमा रिट दायर गरेको छ। राजधानीको भुर्किटी मन्दिरमा जेठ 30 गते आयोजित शैक्षिक मेलामा रोक लगाएको विरोधमा हिसनले 30 करोड रुपियाँ क्षतिपूर्ति माग गर्दै अदालत पुगेको बताइएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको निर्देशनमा भएको गैरकानुनी हस्तक्षेपपछि मेला बिथुलिएको आयोजकको भनाइरहेको छ। उनीहरूले कार्यक्रम बिथुलेर महानगरले गैर न्यायिक हस्तक्षेप गरेको आरोप लगाएका छन्। सभामुख देवराज घिमिरेले उद्घाटन गरेर फर्केको केही समयपछि महानगरका प्रहरी पुगेर कार्यक्रम सञ्चालनमा रोक लगाएका थिए। हिसनका अध्यक्ष रमेश कुमार सिलवालका अनुसार महानगरपालिकाले आफ्नो गल्तीबारे पहिले क्षमा माग्नुपर्ने र आयोजकलाई क्षतिपूर्ति बापत 30 करोड रुपियाँ दिनुपर्ने माग दाबी गरेका छन्।
दर्शकबिन यसैबीच 1x बेट प्रवर्धन गरेको आरोपमा पक्राउ परेका 8 जना कलाकारहरूलाई थप 6 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतले आइतबार यसअघि दिएको 4 दिनको समय सकिएपछि 6 दिनको समय थप गरिएको हो। प्रहरीले 1x बेट प्रवर्धन गरेको आरोपमा राजु मास्टर, ध्रुवे बल्छी, एलिस राई सहितका कलाकारहरूलाई पक्राउ गरेपछि थप 8 कलाकारहरूलाई 6 दिन हिरासतमा राख्न अनुमति दिएको छ। दर्शक महानुभावहरू, 1x बेटको प्रचार गरेर कलाकारहरूले 10 देखि 40 लाखसम्म लिएको खुलासा भएको छ। दर्शक महानुभावहरू, अनलाइन बेटिङ मार्फत सट्टेबाजी सम्बन्धी प्रचार गर्दा केही कलाकारहरूले 40 लाखसम्म लिएको पाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले उनीहरूमाथि गरेको प्रारम्भिक अनुसन्धानका क्रममा 40 लाखसम्म लिएको स्वीकार गरेको जानकारी प्राप्त भएको छ। पक्राउ परेका 8 जना कलाकार तथा युट्युबर मध्ये कतिले 5 लाख कमाएको र कतिले 40 लाखसम्म लिएको भन्ने खुलासा भएको छ। दर्शकबिन यसैबीच यता लामो छलफलपछि अन्ततः समाजवादी मोर्चा आज घोषणा हुने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो आइतबार बसेको बैठकबाट सरकारमा रहेका 3 दलसहितको समाजवादी मोर्चा सोमबार गठन गर्ने सहमति भएको छ। सोमबार राजधानीको राष्ट्रिय सभा गृहमा समाजवादी मोर्चा नेपाल घोषणा गर्ने कार्यक्रम तय भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन समाजवादी मोर्चामा सत्तारूढ दल नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी, नेपाल जसपा र नेत्रविक्रम चन्द विप्लवको नेपाल कम्युनिस्ट पार्टी नेकपा रहने निश्चित भएको छ। मोर्चाको प्रतिबद्धता पत्रको मस्यौदामा मोर्चाको नेतृत्व शीर्ष नेताहरूले आलोपालो गर्ने तथा निर्णय प्रक्रिया सहमति र सहकार्यको मान्यता अनुरूप हुने उल्लेख गरिएको छ। मोर्चाका सदस्यहरूले साझा नीति कार्यक्रम र उद्देश्यको आधारमा काम कारबाही गर्ने पनि मस्यौदामा जनाइएको छ। मोर्चाले आफ्नो साझा नीति तथा कार्यक्रम, आचार संहिता र आवश्यकता अनुसार कार्यविधि बनाउने र समय पक्ष परिमार्जन गर्ने पनि मस्यौदामा उल्लेख गरिएको छ। मोर्चाले घटक सदस्यहरूबीच सहकार्यको सांस्कृतिक विकास गर्दै केन्द्रदेखि स्थानीय स्तरसम्म प्रचार अन्तर्क्रिया, आमसभा तथा आवश्यकता अनुसार संयुक्त सङ्घर्षका कार्यक्रमहरू सञ्चालन गर्ने जानकारी प्राप्त भएको छ। त्यस्तै मोर्चालाई प्रदेश तथा जिल्ला हुँदै स्थानीय स्तरमै विस्तार गरेर लैजाने प्रस्ताव गरिएको छ। मोर्चा घोषणाका लागि कार्यदलले प्रस्ताव गरेको घोषणापत्रमा मोर्चाको नीतिगत निर्णय गर्ने सदस्य दलहरूको अध्यक्ष सहित तोकिएका प्रतिनिधिहरू रहेको एक संयोजक समिति गठन गर्ने प्रस्ताव गरिएको छ। दर्शकबिन यसैबीच डाक्टर बाबुराम भट्टराईलाई पनि सहभागी गराउने सहमति भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता केपी शर्मा ओलीसँग वामदेव गौतमले भेटभाट गरेर नेकपा एकता अभियान एमालेमा मिसाउँछु, मेरो राम्रो व्यवस्था गरिदिनुहोस् भनेका छन्। नेकपा एमाले उपप्रधान एवं नेकपा एकता अभियानका संयोजक वामदेव गौतमले अध्यक्ष केपी शर्मा ओलीसँग एमालेमा आफ्नो व्यवस्थापनको चासो राखेका छन्। कुन पदमा व्यवस्थापन बारे भने उनले खुल्ला नखुलाएको बताए तापनि उनी ओली पछिको वरियतामा जान चाहेको बुझिएको छ। गौतमले केपी शर्मा ओलीलाई भेट्न एमाले मुख्यालय च्यासलमा पुगेका थिए। ओलीसँगको भेटपछि संक्षिप्त प्रतिक्रिया दिँदै उनले नेकपा एकता राष्ट्रिय अभियान पार्टीलाई नेकपा एमालेमा समाहित गर्न आफू तयार रहेको जानकारी भएको बताएका छन्। उनले आफू र आफूसँगै आउने साथीहरूको व्यवस्थापन हुनुपर्ने माग राख्दै गौतमले पार्टीमा सबैभन्दा बढी जिम्मेवार प्राप्त नेताहरूका भन्दा कम जिम्मेवारी नदिन समेत आग्रह गरेको उल्लेख गरिएको छ। नेता गौतमले भने नेकपा एकता राष्ट्रिय अभियान भन्ने पार्टी मसँग छ। एमालेमा सहमत सबैलाई ल्याएर एकीकृत गराइदिन्छु। कसरी व्यवस्थापन गराउनुहुन्छ गर्नुहोस्, कसैलाई सोध्नुहुन्छ भने सोध्नुहोस्, बिहान उठेदेखि राति नसुत्दासम्म काम गर्न पाउनु पर्दछ, त्यस्तो खालको जिम्मेवारी दिनुहोस्, त्यो व्यवस्थापन भयो भने म आएर काम गर्दछु, केपी शर्मा ओलीसँग वामदेव गौतमले बताएका हुन्। ओलीले पार्टीभित्र छलफल गरेर आवश्यक निष्कर्षमा पुग्ने बताउँदै एमालेले 70 वर्ष हद उमेर हटाएपछि गौतमले अब आफूले सदस्यता नवीकरण गराएर नेकपा एमालेमा फर्किने समेत बताएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता बाढी र पहिरोले विटण्ड मच्चाएको छ। कोशी प्रदेशमा शनिबार रातिदेखि अविरल वर्षापछि आएको बाढी र पहिरोमा 4 जनाको मृत्यु भएको छ भने 28 जना बेपत्ता भएका छन्। बाढी र पहिरोले ताप्लेजुङ, सङ्खुवासभा, 5 थर र भोजपुरमा 1 जनाको मृत्यु भएको प्रहरी जानकारी दिएको छ। कोशी प्रदेश प्रहरी कार्यालय प्रमुख राजेशनाथ बास्तोलाले दिएको जानकारी अनुसार सङ्खुवासभामा बाढीले बगाएर 1 जनाको मृत्यु भएको छ। अन्य 3 जनाको पहिरोले पुरेर मृत्यु भएको हो। मृत्यु हुनेमा सिदिवाङ गाउँपालिका 6 का 30 वर्षीय गणेश तामाङ, सङ्खुवा सभाको 5 खान गाउँपालिका 9 का 26 वर्षीय सन्तोष राई, भोजपुरको ट्याङ्की मैयु 8 का 25 वर्षीय
मनदीप राई रहेका छन्। पाँचथरको खालीलुङ 4 मा 8 वर्षीय जुना साउदको भने खोलाले बगाएर मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन बाढी पहिरोको कारण 28 जना बेपत्ता भएका छन्, जसमा 25 जना पुरुष र 3 जना महिला रहेका छन्। 4 जना घाइतेको उद्धार भएको छ, जसमा 2 महिला र 2 पुरुष रहेका छन्। सबैभन्दा धेरै सङ्खुवा सभामा मात्रै 20 जना बेपत्ता भएका छन्। प्रदेश प्रहरी कार्यालय कोशीका अनुसार बाढी पहिरोले पाँचथरको 12वटा पुल क्षति पारेको छ। यस्तै 13 सडक अवरुद्ध भएको छ। पूर्ण रूपमा 22 घरमा क्षति पुगेको छ भने 46वटा चौपैयाको मृत्यु भएको छ। दर्शकबिन सङ्खुवा सभाको हवुले खोलामा राति आएको बाढीले 7 घर बगाएको छ। बाढीले सुपर हवुवा खोला हाइड्रो पावरमा काम गर्ने 15 मजदुर सम्पर्कविहीन भएका छन्। 18 जना मजदुरमध्ये 3 जना सम्पर्कमा आएको प्रहरीले जानकारी दिएको छ। यस्तै सोही जिल्लाको मकालु गाउँपालिकामा 4 जना बेपत्ता भएको प्रहरीले जानकारी दिएको छ। यस्तै बाढीले सङ्खुवा सभाको चैनपुर 4 मा निर्माण भइरहेको सुपर हेवा हाइड्रो पावरमा समेत क्षति पुर्याएको जानकारी प्राप्त भएको छ। पाँचथरमा 5 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा हेवा 1 जलविद्युत आयोजनामा कार्यरत हिलियाङ 7 का दिलकुमार तामाङ र फिदिम 10 का सञ्जित लेवाङ रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संसदीय दल र केन्द्रीय समितिको संयुक्त बैठक बोलाएको छ। रासपाले 2वटै समितिको संयुक्त बैठक आज बिहान 7 बजे पार्टी कार्यालय वसुन्धरामा बोलाएको जानकारी प्राप्त भएको छ। बैठकमा पार्टीको प्रथम वार्षिक उत्सव र दस्तावेजका बारेमा छलफल हुने समेत जानकारी प्राप्त भएको छ। यद्यपि रवि लामिछानेले केही विशेष घोषणा समेत गर्ने खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले भ्रष्टाचार नियन्त्रण गर्ने पहिलो जिम्मेवारी सरकार भएको बताएका छन्। आइतबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा सामान्य समितिको बैठकमा प्रमुख आयुक्त राईले भ्रष्टाचार नियन्त्रण गर्ने पहिलो जिम्मेवारी सरकारको भएको बताएका छन्। उनले सरकारले सुशासन कायम गर्ने प्रयास गर्नुपर्ने बताउँदै उनले तिनै तहको सरकारले बनाएका ऐन नियम कानुन र नीति भित्र रहेर कर्मचारीले काम गरेमा भ्रष्टाचार नहुने बताएका छन्, तर सरकारले सुशासन कायम गराउन नसकेको उनले आरोप लगाएका छन्। उनले सरकारी कामकाज समयमै हुने प्रावधान गर्न सकेमा सुशासन कायम हुने बताउँदै जिम्मेवारीमा रहेका सबै आफ्नो काम कर्तव्य र अधिकारलाई पूरा गर्नुपर्ने उनको टिप्पणी रहेको छ। प्रमुख आयुक्त राईले सरकारले भ्रष्टाचार नियन्त्रण गर्न नसकेको अन्तिम अवस्थामा मात्रै अख्तियार दुरुपयोग अनुसन्धानको काम आउने भन्दै अख्तियारको जिम्मेवारी पन्छाएका छन्। उनले भने हेर्दाखेरि समाजलाई भ्रष्टाचार नियन्त्रण गर्ने अख्तियार मात्रै हो कि भन्ने जस्तो सोच विकास भएको छ। भ्रष्टाचारको नियन्त्रण भनेको सबभन्दा पहिला सरकारको हो। सरकारको सुशासन कायम गर्ने प्रयास गर्नुपर्दछ। सङ्घीय प्रदेश र स्थानीय सरकारले बनाएका ऐन नियम कानुन नीतिभित्र हरेक रहेर काम कर्मचारीले गर्नु पर्यो। ऐन नियम र कानुनको परिधिभित्र रहेर कर्मचारीले काम गरेमा भ्रष्टाचार नै हुँदैन, सुशासन कायम हुन्छ उनले बताएका छन्। सरकारले त्यसरी काम गराउन सकेको देखिँदैन। समय बमोजिमको सेवा प्रवाह गर्ने प्रयोजन ल्याइएको भने पक्कै त्यहाँ सुशासन कायम हुन सक्छ। सबभन्दा पहिलो काम सरकारले राज्य सञ्चालन गरिराखेको छ। त्यहाँ बस्ने प्रधानमन्त्री अन्तर्गत मन्त्रीहरू ठिक ठाउँमा हुनु पर्यो, सचिवहरू ठिक ठाउँमा हुनु पर्यो, मन्त्रीहरूले गराउनु पर्यो, सचिवले विभागीय प्रमुखलाई ठिक ठाउँमा ल्याउनु पर्यो, विभाग प्रमुख कार्य प्रमुखहरूलाई ठिक ठाउँमा आउनु पर्यो, ऐनलाई ठिक ठाउँमा ल्याउनु पर्ने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सरकारले ट्रान्समिसन लाइन निर्माणमा प्राथमिकता नदिए विद्युत आपूर्तिमा समस्या आउने बताएका छन्। आइतबार प्राधिकरणमा पत्रकार सम्मेलन गर्दै निर्देशक घिसिङले विद्युत प्रसारण र वितरण लाइन निर्माणमा राज्यका अन्य कुनै पनि निकायले सहयोग नगरेको भन्दै ट्रान्समिसन लाइन निर्माणलाई प्राथमिकता नदिए विद्युत आपूर्तिमा समस्या आउने बताएका छन्। उनले विद्युत निर्यात गर्न आन्तरिक उपभोग बढाउन वा बिजुलीबाट आर्थिक लाभ लिन प्रसारण र वितरण लाइनमा सुधार गर्न आवश्यक रहेको बताएका छन्। उनले प्रसारण र वितरण लाइन निर्माण कार्यलाई सुधार गर्न नसके ऊर्जा क्षेत्रमा लगानी भएको अरबौं रुपियाँ जोखिममा पर्ने सम्भावना रहेको समेत बताएका छन्। उनले प्रसारण र वितरण लाइन निर्माण गर्दा जग्गा प्राप्ति, रुख कटान लगायत समस्याका कारण प्रसारण लाइन निर्माण हुन नसक्दा बिजुली वितरणमा समस्या देखिएको दावी गरेका छन्। विद्युतमा सबै निकायहरूको सहयोग नभए देशमा ट्रान्समिसन लाइन बनाउन धेरै ठूलो चुनौती रहेको छ।
घिसिङले ट्रान्समिसन लाइन नबने अर्को वर्ष विद्युत व्यवस्थापन गर्न नसकिने सम्भावना रहेको औँलाएका छन्। उनले हतौडादेखि न्यू बुटलसम्मको एमसिसीले बनाउने 400 केबी लाइन ढिलो भयो भने धेरै विद्युत खेर जाने बताएका छन्। ट्रान्समिसन लाइनमा ठूलो लगानी आवश्यक रहेको बताउँदै उनले अहिले उत्पादित विद्युत खपत गर्न र बाँकी रहेको विद्युत निर्यात गर्नको लागि संरचनामा लगानी गर्न नसके अर्को विस्फोट डिस्चार्ज हुने समेत बताएका छन्। 5 वर्षभित्र सुरु गरेका आयोजनाहरूको निर्माणमा 4 देखि 5 वर्ष। दर्शकबिन यसैबीच यता बजेट निर्माण प्रक्रियामा भएका कमजोरीहरू सच्याउनु पर्ने आवश्यक रहेको औँलाइएको छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले बजेट निर्माण प्रक्रियामा भएका कमजोरीहरू सच्याउन आवश्यक रहेको बताएका छन्। आइतबार गाउँपालिका राष्ट्रिय महासङ्घले बजेटका बारेमा गरेको छलफल कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले बजेट केन्द्रीकृत हुने गरेको भन्दै यसलाई सच्याएर अगाडि बढ्न जरुरी रहेको बताएका छन्। बजेट संहिता अनुसारको बनाउने कुरामा सबैले काम गर्नुपर्नेमा जोड दिएका छन्। उनले शर्त अनुदान विषयगत बनाई स्थानीय तहमा पठाउनु पर्ने बताएका छन्। उनले सङ्घले राखेका साना योजनालाई स्थानीय तहमा पठाउन आवश्यक रहेको समेत बताएका हुन्। यो अहिलेमा मात्रै होइन, 2072-73 देखि हुँदै आएको छ, तर बेठिक कुरा छन् उनले परिवर्तन गर्नुपर्ने बताएका हुन्। यही बजेटमा के गर्न सकिन्छ, आगामी दिनमा कसरी सच्याउनु पर्छ भन्ने मुख्य कुरा हो। उनले भने शर्त अनुदान दिने भनेर दिएको छ भने यदि केन्द्रले नै शर्त अनुदान भनेर दिएकोमा तल जाने नै भयो, तल निश्चित नभनी विषयगत बनाएर पठाउन सकिन्छ कि भनेर प्रश्न गरेका छन्। सङ्घले राखेका साना योजनाहरूलाई स्थानीय तहमा पठाउनु पर्दछ। प्रमुख सचेतक लेखकले साना बजेटहरू केन्द्र सरकारले नभई स्थानीय तहलाई नै त्यसको जिम्मेवारी दिनुपर्ने समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भारतीय पक्षले अनागृत रूपले नेपाली भूमिमा नापजाप गरेको भन्दै छानबिन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले माग गरेको छ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं सांसद डोल प्रसाद अर्यालले भारतीय पक्षले नेपाली भूमिको नापजाँच गरेको भन्दै छानबिन गर्न माग गरेका छन्। उनले आपत्ति जनाएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भारतले कञ्चनपुर स्थित भुजेला गड्डा चौकी हुँदै सुखवालसम्मको भूमि नापजाँच गरेको भन्दै त्यसको सत्य तथ्य छानबिन गर्न माग गरेका छन्। उनले यही असार 1 गते भारतीय प्राविधिकहरूको टोली एकतर्फी रूपमा नेपालमा आएर जमिनमा नापजाँच गर्दा पनि नेपालका सुरक्षाकर्मीहरूले सुइँको नपाएको भन्दै आपत्ति समेत जनाएका छन्। असार 1 गते भारतीय प्राविधिकहरूको टोलीले इन्डियन नेसनल हाइवे सर्वे गर्ने भन्दै कञ्चनपुरको भुजेला गड्डा चौकी हुँदै सुकवालसम्मको भूभाग नापजाँच गरे। उनले भने सर्वेका समान सहित आएका ती प्राविधिकहरू नेपाल प्रवेश गर्दा पनि सिमानामा सुरक्षार्थ खटिएका सुरक्षाकर्मीले सुइँको नपाएको भन्दै आपत्ति जनाएका हुन् कि उनीहरूलाई जागिर खानका लागि मात्रै त्यहाँ पठाइएको भन्दै उनले निकै ठुलो घोर विरोध गरेका छन्। दर्शकबिन यसैबीच यता नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुलभाले सरकारले नेता र नेताका पत्नीहरूलाई उपचारका लागि विदेश लैजान नमिल्ने व्यवस्थापन गर्नुपर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विनियोजन शीर्षक माथिको छलफलमा भाग लिँदै उनले त्यस्तो माग गरेका हुन्। त्यसैगरी सांसद सुलवाले मेडिकल र स्वास्थ्य विज्ञान प्रतिष्ठान खोल्न नचाहनेहरूलाई सरकारले अनुमति दिने गरी कानुन निर्माण गर्नुपर्ने आवश्यक रहेको समेत औँलाएका छन्। दर्शकबिन यता राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले अहिलेको बजेटले संहिताको मर्मलाई बुझ्न नसकेको बताएका छन्। आइतबार गाउँपालिका राष्ट्रिय महासङ्घले बजेटमाको बारेमा गरेको छलफल कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले आर्थिक रूपमा संहिताको बारेमा उल्लेख्य काम हुन नसकेको गुनासो गर्दै उनले केन्द्रले स्थानीय तहको अधिकारी मिचेर शर्त अनुदान दिएको बताएका छन्। सचेतक परियारले कार्यविधिले केन्द्रले बनाएर स्थानीय तहमा पठाउने कुरा गलत भएको बताएका हुन्। उनले भने आर्थिक रूपमा संहिताको बारेमा उल्लेख्य काम भएको छैन। अहिलेको बजेटले संहिताको मर्मलाई नबुझेको बताएका छन्। जस्तो शर्त अनुदानको कुरा छ त्यो भनेको के हो? उनले भने त्यो भनेको केन्द्र हावी भएको हो। केन्द्रले स्थानीय तहको अधिकारी मिचेको हो। कार्यविधि केन्द्रले बनाएर तल पठाउने काम पनि गलत हो। संहिता व्यवस्थापन विरुद्ध जसरी अहिले यो आवाज उठेको छ, संहिता खर्चालु भयो जस्तो गरेर यो मिथ्या कुरा गरेर संहितामाथि आरोप लगाइएको उनले बताएका छन्। प्रमुख सचेतक परिवारले संहिता विरुद्ध खर्चालु भयो भन्ने जस्ता आवाज उठाएर संहितामाथि मिथ्या सूचना फैल्याएको समेत बताएका छन्। दर्शकबिन यसैबीच यता सरकारी अस्पतालले नै स्वास्थ्य बिमालाई धराशय बनाएको डाक्टर तोसीमा कार्कीले आरोप लगाएकी छिन्।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले स्वास्थ्य बिमा कार्यक्रमलाई धराशायी बनाउन सरकारी संस्थाले नीतिगत रूपमै ठगी गर्दै आएको उनले बताएकी हुन्। आइतबार प्रतिनिधि सभामा बोल्दै सांसद कार्कीले शहीद धर्मभक्त मानव प्रत्यारोपण केन्द्रले डायलिसिस गराइरहेका बिमितसँग अत्याधिक रकम असुल गरेको आरोप लगाएका छन्। निकै लाजमर्दो विषय उठाउन गर्दैछु उनले भने। राज्यको ठगीको नमुना छ। मसँग शहीद धर्मभक्त मानव प्रत्यारोपण केन्द्रको एउटा बिल छ। यो डायलिसिस गराइएको बिरामीको बिल हो उनले भनिन्। डाक्टर कार्कीले यसमा इपोफिट नामक औषधिको बिक्री मूल्य 1405 रुपियाँ रहेको छ। यसको खाली खोल पनि मसँग छ, जसमा अधिकतम खुद्रा मूल्य रु 500 भारु अर्थात् नेपाली 800 रुपियाँ पर्न आएको बताइएकी छिन्। उक्त औषधिमा 75% भन्दा बढी नफा खाएको भन्दै यसरी गरिब नागरिकलाई राज्यले ठगी गरेको बताएकी हुन्। 20% अधिकतम पाउनेमा यहाँ 75% बढी छ। मेरो प्रश्न छ, राज्यले कति नाफा खाएसम्म यो कालोबजारी नमानिने हो या कालोबजारी मानिने हो? यसरी संस्थागत रूपमै नागरिकहरूलाई स्वास्थ्य बिमाबाट भुक्तानी हुन्छ भन्दैमा नागरिकलाई ठग्न मिल्छ उनले प्रश्न समेत गरेकी छन्। दर्शकबिन हप्ताको 3 पटक डायलिसिस गराउनु पर्ने नागरिकलाई गरिबलाई राज्यले नै लुट्ने हो? हाम्रो इमानदारी धर्म कता जाँदैछ? स्वास्थ्य जस्तो महत्त्वपूर्ण सार्वजनिक विषयको कार्यक्रमलाई धराशायी बनाउन निजी क्षेत्र मात्रै होइन, सरकारी संस्थाको नीतिगत ठगी पनि जिम्मेवारी रहेको। यस्ता ठगीलाई तत्काल कारबाही गरियोस्, डाक्टर तोसीमा कार्कीले बताएकी छिन्। दर्शकबिन यसैबीच यता घर जग्गा र शेयर बजारमा सुधारको सङ्केत आएको छ। दर्शकबिन गत वर्षदेखि नै शिथिल घर जग्गा र शेयर बजारमा सुधारका सङ्केत देखा परेका छन्। वित्तीय प्रणालीमा रकम थुप्र्याउँदै गएको र ब्याजदर घट्न थालेसँगै यी दुवै क्षेत्रमा सुधार देखिन थालेको हो। भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार गत जेठमा घर जग्गा कारोबार अघिल्लो महिनाका तुलनामा झन्डै 1/3 बढेको छ। जेठमा देशभर 55,069वटा घर जग्गा किनबेचका अभिलेख दर्ता भएका छन्। यो वैशाखमा 42,461 मात्रै रहेको थियो। दर्शक महानुभावहरू, यसैबीच जेठमा भए जति घर जग्गाको कारोबार यस आर्थिक वर्षको कुनै पनि महिनामा पनि भएको थिएन। 2079 वैशाखपछि घर जग्गाको कारोबारमा ठूलो शिथिलता देखिँदै आएको थियो। झन्डै 1 वर्षको शिथिलतापछि घर जग्गा कारोबारले लय समात्न सक्ने सङ्केत देखा परेको छ। विभागका अनुसार जेठमा काठमाडौँका 3 जिल्लामा मात्रै 4,735वटा घर जग्गा किनबेच गरिएका छन्। यसैबीच वैशाखका तुलनामा यो 22% धेरै रहेको बताइएको छ। वित्तीय प्रणालीमा रकम अभाव र ब्याङ्कको ब्याज दर वृद्धिका कारण गत वर्षको वैशाखदेखि नै घर जग्गाको किनबेचमा शिथिलता आएको थियो। सरदरमा हेर्दा यो वर्ष घर जग्गाको किनबेच गत वर्षभन्दा 40%ले घट्न पुगेको बताइएको थियो। चालु आर्थिक वर्षको 11 महिनामा देशभर 4,18,637वटा घर जग्गाको कारोबार भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता आइसिसी 1 दिवसीय विश्वकप छनौट अन्तर्गतको आफ्नो पहिलो खेल नेपाल घरेलु टोली जिम्बाब्वेसँग 8 विकेटले पराजित भएको छ। आइतबार जिम्बाब्वेको हारेमा भएको खेलमा नेपालले दिएको 291 रनको लक्ष्य जिम्बाब्वेले 44 ओभर 1 बलमा 2 विकेट गुमाएर भेटाएको छ। जिम्बाब्वेका लागि 2 खेलाडीले शतक बनाएका छन्। कप्तान क्रेग एर्विन र सेन विलियमले शतक बनाएका हुन्। एर्विनले 128 बलमा 121 रन र विलियमले 70 बलमा 102 रन बनाएका हुन्। त्यस्तै जोर्डियन्स गुलिभले 25 बिल्स मधिविरियालाई 32 रन बनाए। नेपालका सोमपाल कामी र गुलसन झाले 1-1 विकेट मात्रै लिएका थिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 290 रन बनाएको थियो। नेपालका लागि कुशल भुर्तेलले शतक बनाउन चुकेका थिए। उनले 95 बलमा 79 रन बनाए भने आसिफ शेखले 100 बलमा 7 चौकाको सहयोगमा 66 रन बनाएका हुन्। पहिलो विकेटका लागि कुशल र आसिफले 31.5 ओभरमा 171 रनको शानदार शतकीय साझेदारी गर्दै शानदार सुरुवाती दिलाएका थिए। यो नेपालबाट ओडिआई कुनै पनि विकेटका लागि भएको उच्च साझेदारी हो भने कुशल मल्ल र कप्तान रोहित पौडेलले 72 रनको महत्त्वपूर्ण साझेदारी गरेका थिए। कप्तान पौडेलले 29 बलमा 5 चौकाको सहयोगमा 31 रन बनाउँदै आउट भए भने मल्लले 42 बलमा 2 चौका र 3 छक्काको सहयोगमा 41 रन बनाएका थिए। गुलसन झाले 13 बलमा 13 रन बनाएका थिए भने आरिफ शेखले 11 बलमा 10 रन बनाएका थिए।
दर्शकबिन यसैबीच यता भारतीय तरकारीका कारण स्वदेशी उत्पादनले उच्च मूल्य पाउन नसकेको उत्पादित तरकारी बिक्री नभएको भन्दै उनीहरूले टमाटर फालेका छन्। कालीमाटी तरकारी बजारमा टमाटर फ्यालेर विरोध जनाएको छ। नेपाली तरकारीको मूल्य नपाएको भन्दै किसानहरूले आइतबार बिहान कालीमाटी बजारमा टमाटर फ्यालेर विरोध प्रदर्शन गरेका छन्। भारतीय तरकारीका कारण स्वदेशी उत्पादनले उचित मूल्य पाउन नसकेको उत्पादित तरकारी बिक्री नभएको भन्दै उनीहरूले टमाटर फालेका छन्। समयमा मल बिउ नपाइने र उत्पादित तरकारी बिक्री नहुने जस्ता समस्याबारे सरकार मुख दर्शक भएको उनीहरूले आरोप लगाएका छन्। किसानले भारतीय टमाटरको भाउ 40 देखि 50 रुपियाँ प्रति किलो हुँदा स्वदेशी गोलबेडाको 5 रुपियाँमा पनि बिक्री हुन नसकेको उनीहरूको भनाइ रहेको छ। उत्पादित तरकारीको लागत मूल्य समेत नउठेको किसानको गुनासो रहेको छ। टमाटर सडकमा फ्यालेपछि हटाउन जेसीबी प्रयोग गर्नु परेको थियो। दर्शक महानुभावहरू, नेपालमा किसानको निकै हरिबिजोग भएको समेत कतिपयले बताएका छन्। किसानको बारेमा तपाईहरूले के भन्न चाहनुहुन्छ? काठमाडौँका मेयर बालेन्द्र शाहलाई दर्शक महानुभावहरू तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला।